भएकोस्, हामीले असल तरिकाले यो भजन गाउन सक्यौं र अब हामी स्तुति प्रशंसा आराधनाको समय आइपुगेका छौं। साच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ है, उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ, हामीलाई पापबाट छुटकारा दिनको लागि आफ्नै एकलौकी पुत्र परमेश्वर ख्रीष्टलाई त्यो कलवरी डाँडाको क्रुसमा बलिदानको निम्ति पठाउनु भयो। आमेन। उहाँले भजन सङ्ग्रह 34:18 यसरी लेखिएको छ, चुडेर भएकाहरूका सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन। साँच्चै नै हाम्रो परमेश्वर कति महान हुन्छ, कति दयालु, कति कृपालु हुनुहुन्छ। हामी कतिचोटि निराशामा थियौँ, उहाँले हामीलाई प्रेम गर्नुभयो, हामीलाई त्यो आशा दिनुभयो, हामी लडेका थियौँ हामीलाई उठाउनु भयो, हामी हारेका थियौँ हामीलाई जिताउनु भयो, हामी बन्धनमा थियौँ त्यो पापको बन्धनबाट हामीलाई छुटाउनु हुने परमेश्वर उहाँले हुनुहुन्छ। आउनुहोस् हामी उहाँको प्रशंसा महिमा आराधना गर्नेछौँ र आराधनामा लिड गर्दै हुनुहुन्छ आदरणीय भाइ सुब्बाले र यो समय म उहाँलाई दिनेछु। भाइ माग्ने चाहिँ मलाई पाएको सूचनामा भाइको नाम थियो, सरी माफ गर्नु होला। धन्यवाद छ भाइलाई। जय मसीह मण्डल परिवार, जय मसीह, जय मसीह। तपाईँहरू घरमै कुशल हुनुहुन्छ होला। परमेश्वरलाई धन्यवाद होस् आजको दिन हामीलाई दिनुभएको छ। अनि मलाई थाहा छ तपाईँहरू कतिजना छुट्टीमा हुनुहुन्छ, कतिजना काम सघाएर आउनुभएको छ। जे भए पनि हामी परमेश्वरलाई फेरि पनि धन्यवाद दिन सकेका छौँ आजको दिनमा। अनि प्रभुलाई धन्यवाद होस्, हामी सबैजना आज मिलेर परमेश्वरलाई आराधना गर्नेछौँ। यदि तपाईँहरू यस घडी स्वतन्त्र हुनु छैन भने, तपाईँहरू कुनै पनि कुराले यस घडी अल्मलिराख्नु भएको छ भने, एक मिनट दुई मिनट तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ। आफैले आफूलाई तयार पार्नुहोस्, किनकि परमेश्वरको चरणमा जानको निम्ति चाहिँ हामीले आफैले आफूलाई तयार पार्नुपर्ने हुन्छ। जसरी सामुदायमाथि परमेश्वरले भन्नुभयो हारूनलाई कि तेरा छोराहरूलाई अथवा मन परेको जीवन जिएर अनि मेरो सामुदायमाथि नआउनु भन्ने गर्न उहाँले वचनद्वारा भन्नुभएको छ। किनकि जब कि हारूनको दुईवटा छोराहरूले सेवा गर्दै गर्दा हारूनको दुईवटा छोराले त्यहाँनिर चाहिँ उहाँहरूको दुईजनाको मृत्यु भएको छ, अनि त्यसले गर्दाखेरि लापरवाहीको जीवन र अनेक तरिकाको जीवनले गर्दाखेरि आज परमेश्वरको नजिक जान अनि आराधना गर्न असम्भवको कुरा थियो। आज आफैले आफूलाई तयार पारौँ, यो कुरा मलाई पनि लागु हुन्छ। हामी एक समय हामी आफूले आफूलाई तयार पार्नुहोस् प्रार्थना गर्छौँ। हाम्रो हृदयहरूको निम्ति तयार पार्नेछौँ, हामी संसारमा छौँ, हामीले जानी नजानी गरेका पापहरू आफ्नो प्रेमलाई प्रकट गर्नको निम्ति उहाँले दयाकरम आएर प्रभु येशूले रिभ्यू गर्नुभएको छ। हालेलुया। आज त्यो गल्तीहरूबाट त्यो अधर्महरूबाट हामीलाई बचाउनको निम्ति प्रभु येशूले दिनुभएको छ। आज मानिसले गल्ती गर्छ, साँच्चै आज परमेश्वरको सम्बन्धलाई भङ्ग गरेका थिए पुरानो कर्ममा हेर्नु भने, र नयाँ कर्ममा आएर प्रभु येशूले विजय दिनुभएको छ। र यो होइन कि आज हाम्रो जीवन कुन प्रकारले जिएको छ, आउनुहोस् हाम्रो परमेश्वर आराधना गर्नुभन्दा अगाडि तपाईँलाई धन्यवाद दिन्छु प्रभु, मेरो अधर्म मेरो पापको खातिर प्रभु तपाईँले कलेज क्रुसमा मनाउनु भएको छ। धन्यवादको भेट लिएर आफ्नो छोरा छोरीहरू यस गरी आएका छौँ प्रभु, आज तपाईँले उहाँको जीवनमा विजय दिनुहुनेछ। हामी भजनहरू गाउँदै कोरसहरू गाउँदै धन्यवाद।
Thank you.
तपाईको त्यो प्रेमको निम्ति हामी धन्यवाद दिन्छौँ तपाईको त्यो वास्तव निग्रीको निम्ति हामी प्रभु तपाईको मुहारलाई हामी हेरिरहन्छौँ तपाईको मुहारलाई हामी हेरिरहन्छौँ तपाईँको त्यो ढोकामा सधैँभरि प्रभु हाले भएर तपाईँ भित्र तपाईँको मुहारलाई तपाईँको अभिषेकलाई तपाईँलाई हामी धन्यवाद भन्दछौँ हे पिता पुत्र पवित्र आत्मा परमेश्वर स्वर्ग अनि पृथ्वीका मालिक तपाईँ कति महान परमेश्वर देखिएका दृश्य अदृश्य सबै कुरा मनाउनु परमेश्वर तपाईँलाई नै आदर महिमा र प्रशंसा तपाईँ जस्तो महान परमेश्वर हुनुहुन्छ मात्र तपाईँ प्रत्येकको जीवनबाट कुनै पनि कुरा छैन प्रत्येकको जीवनमा प्रभु धन्यवाद परमेश्वरले हामीलाई कहिले पनि नत्याग्ने त्यो प्रतिज्ञा गर्नुभएको छ प्रतिज्ञालाई हामी मनन गर्नेछौँ उहाँको प्रेमलाई मनन गर्नेछ उहाँले गर्नुभएको हाम्रो सारा शक्तिद्वारा तपाईँ परमेश्वरलाई आदर धन्यवाद प्रभु तपाईँ जस्तो महान परमेश्वर मेरो सानो टिभीले मेरो तपाईँलाई नै आदर भन्दछु किनकि
Amen.